कहिलेकाहीँ जीवनले सानो गल्तीलाई ठुलो सजाय बनाएर प्रस्तुत गर्छ। मेरो कथामा पनि त्यही भयो। न ठुलो अपराध थियो, न माया नमान्ने मनस्तुति। एउटा सानो भुल थियो जसलाई म स्वीकार गर्न तयार थिएँ। हात जोडे, माफी मागे, मनदेखि गल्ती भयो भने, तर त्यो सम्बन्ध जोगाउन सकेन। म बुझ्न खोजिरहेँ। जब म रात दिन सम्झेर रोइरहेँ, के तिमीले त्यो पीडा महसुस गर्यौ? कि माया तिम्रो लागि सबै कुरा ठिक हुँदासम्म मात्र साँचो थियो? एक समय थियो जब तिमी भन्थ्यौ, माया चोखो हुन्छ, यसलाई कसैले छुन सक्दैन। हजारौं मानिसको भिडमा पनि म त केवल तिम्रै हो भन्ने तिमी आज ती भिडमै हरायो। सायद भिड ठुलो थिएन, तर मेरो मनमा राख्ने ठाउँ अझै खाली नै छ। बाचा र कसमहरू सम्झदा मन अझ भारी हुन्छ। तिमी बिना बाँच्न भन्ने शब्दहरू किन आज यति सजिलै बिर्स्यो? कि ती शब्दहरू केवल भावनाको क्षणमा निस्केका थिए? कि माया आफै कमजोर थियो? म आजसम्म पनि मायाको परिभाषा खोजिरहे। यदि माया चोखो हुन्छ भने किन एउटा गल्तीले सबै अन्त्य हुन्छ? किन बुझ्न भन्दा त्याग्न सजिलो हुन्छ? म यो भन्दिनँ कि तिमी बिना खुसी छु, किनकि खुसी हुने नाटक गर्न मनले मान्दैन। रुन त तिमीले नै सिकाइगयौ। एक्लै चुपचाप कसैलाई नदेखिने गरी। आज म दोभाष रोपण गर्न सक्दिनँ, तिमीलाई दोभाष रोपण गर्न सक्दिनँ, न तिमीलाई खराब भन्न। सायद यही दुवै आफ्नै ठाउँमा गलत थियौँ। हामी दुवै आफ्नो ठाउँमा गलत थियौँ, तर एउटा कुरा सत्य हो, मेरो माया साँचो नै थियो। गल्ती गरे, तर माया कहिले सस्तो बनाएन। यदि यो अन्त्य नै हो भने तिमीले दिएको आँसुको बदलामा एक दिन फेरि हाँस्न सिकाइदेऊ न। माया नफर्के पनि हुन्छ, तर आफैलाई सम्हाल्न थोरै हिम्मत भने छोडिदेऊ न।